नेपालको अस्तित्व जोगाउनका निमित्त अब नेपालीहरूले पश्चिमी इसाईहरूद्वारा सञ्चालित जति पनि शक्तिहरू छन् तिनीहरूसँग लड्नु बाहेक अरू कुनै विकल्प छैन। आफू क्रिस्चियन बन्दा बन्दै पनि उनीहरू आज हिन्दूको भेषमा देखिन्छन्, उनीहरू आज बौद्धका भेषमा देखिन्छन्, उनीहरू आज किराँतको भेषमा देखिन्छन्, जैनको भेषमा देखिन्छन्। नेपालको मौलिक संस्कार संस्कृतिका अनुयायीका रूपमा उनीहरू हाम्रा अगाडि आउने गर्दछन्। ती व्यक्तिहरू क्रिप्टो क्रिस्चियन हुन्।दाखेरि पनि कुन धुलोमा लुकेर बसेका छन् हिन्दूहरू। हाम्रो इतिहास, हाम्रो त्यो विरासतलाई हामीहरूले निमिट्यान्न पारेको, हाम्रा आँखाले ठुलो ठुलो हेरेर बसिरहने कहिलेसम्म? नेपालका धार्मिक जति पनि स्थलहरू छन् ती स्थलहरूमा हाम्रै धार्मिक नियुक्ति हुनुपर्दछ। जति पनि मन्दिरहरू छन्, जति पनि मठ मन्दिरहरू छन्, जति पनि गुम्बा छन्, जति पनि किराँतका आस्थाका धरोहरहरू छन्, ती सम्पूर्णमा आज राजनीतिक हस्तक्षेप हुनु हुँदैन। यो राजनीति र धार्मिक क्षेत्र अलग पाटो हो। नेपाललाई धर्मनिरपेक्ष के का निमित्त बनाइएको थियो? यही धार्मिक आक्रमणका निमित्त, अतिक्रमणका निमित्त बनाइएको थियो। नमस्ते, सौरा नेपालदेखि म आर्य अमृत। नेपालको अस्तित्व जोगाउनका निमित्त अब नेपालीहरूले पश्चिमी इसाईहरूद्वारा सञ्चालित जति पनि शक्तिहरू छन् तिनीहरूसँग लड्नु बाहेक अरू कुनै विकल्प छैन। यो मैले भनिरहँदाखेरि धेरै व्यक्तिहरूले बारम्बार भनिरहनुहुन्छ कि आर्य अमृतले खालि धार्मिक विषयवस्तु मात्र लिएर आउँछ, नेपालमा धार्मिक द्वन्द्व निम्त्याउनका निमित्त विभिन्न यस्ता वक्तव्यबाजीहरू गरिरहेका छन् भनेर यहाँनिर धेरै यस्ता सेकुलरहरूको रुवाबासी सुरु हुने गर्दछ। आजको भिडियो यति धेरै महत्त्वपूर्ण छ। नेपालको अवस्था यस्तो देखा परिरहेको छ। यी अवस्थाहरूबाट अब हामीहरूले बच्नका निमित्त अब हामीहरूले एउटा भूमिका निर्वाह गर्नु बाहेक अरू कुनै विकल्प नै छैन। नेपालको पुरातात्विक सम्पदा जुन विश्व सम्पदा सूचीमा रहेको सूचीकृत सम्पदा छ, जुन विश्वभरका हिन्दूहरूका निमित्त एउटा आस्थाको केन्द्रबिन्दु छ, आस्थाको धरोहर छ, जुन नेपालीहरूका निमित्त नेपालीहरूको आराध्य देव भनेर पुजिएको छ। आज पशुपतिनाथभित्र कति धेरै राजनीति भइरहेको छ। यी राजनीतिहरू तपाईँहरूले बुझ्ने हो भने हामीहरूले सिधा सिधा देख्न सक्दछौँ पशुपतिनाथ आज कसरी इसाईकरणको चपेटामा फस्दैछ। नेपाल नै हेर्ने हो भने नेपालका हरेक स्थानहरूमा आज क्रिस्चियनीकरण बढिरहेको छ, इसाईकरण बढिरहेको छ। यो सामान्य विषयवस्तु हो। नेपाल किनकि धर्मनिरपेक्ष गर्नुको तात्पर्य नै यही हो कि नेपाललाई जसरी पनि आज इसाई राष्ट्र बनाउनका निमित्त एउटा भूमिका निर्वाह गर्नु। त्यो सामान्य विषयवस्तु भइरहँदाखेरि आज जुन नेपालको आराध्य देव भनेर चिनिएको पशुपतिनाथभित्र नै यहाँनिर राजनीति भइरहेको छ। नेपालको पशुपतिनाथभित्र नै आज इसाईकरण भइरहेको छ। यी मुद्दाहरू सामान्य हुन सक्दैन। आज विश्वभर छरिएर रहेका जति पनि नेपालीहरू छन् ती नेपालीहरूको आस्थामाथि नै आज ठेस पुर्याउने काम भइरहेको छ। यो ठेस पुर्याउने काम आज राजनीतिक तवरबाट भइरहेको छ। हामीहरू सधैँ पार्टीको झन्डा बोकेर हिँडिरहेका छौँ। हामीहरू कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, कहिले राप्रपा, कहिले के भन्दै हिँडिरहेका छौँ। तर नेपालको अस्तित्व आज यिनै राजनीतिक दलहरूले आज निमिट्यान्न पारिरहेका छन्। नेपालको मौलिक संस्कार संस्कृति, नेपालको मौलिकता झल्कने हरेक विषयवस्तुसँग आज राजनीतिले प्रत्यक्ष रूपमा आफ्नो प्रभाव पारिरहेको छ। र यो राजनीतिले जुन प्रभाव पारिरहेको छ र यो प्रभाव पार्दै गर्दाखेरि आज हाम्रा अस्तित्वहरू गुम्दै गइरहेको छ। विश्वमा कैयौँ देशहरूले आज नेपाललाई कुन अवस्थाले चिन्दछन्? तपाईँहरू आफै बताउनुहोस् कुन अवस्थाले चिन्दछन्? नेपाल एउटा मन्दिरको देश भनेर चिन्दछन्, नेपाल एउटा सगरमाथाको देश भनेर चिन्दछन्, नेपालको विभिन्न फरक भाषा, वेशभूषा, संस्कार संस्कृति भनेर नेपालीलाई चिन्दछन्। र ती अनेकतामा पनि, विविधतामा पनि एकतामा बाँधिएको नेपाल राष्ट्रलाई आज छिन्न भिन्न गराउनका निमित्त यहाँनिर पश्चिमी राष्ट्रहरूले कति धेरै लगानी गरिरहेका छन्। हामीहरूले कतिलाई यो कुरो थाहा नै छैन कि आज कैयौँ व्यक्तिहरू आज आफू क्रिस्चियन बन्दा बन्दै पनि उनीहरू आज हिन्दूको भेषमा देखिन्छन्, उनीहरू आज बौद्धका भेषमा देखिन्छन्, उनीहरू आज किराँतको भेषमा देखिन्छन्, जैनको भेषमा देखिन्छन्। नेपालको मौलिक संस्कार संस्कृतिका अनुयायीका रूपमा उनीहरू हाम्रा अगाडि आउने गर्दछन्। ती व्यक्तिहरू क्रिप्टो क्रिस्चियन हुन्। तपाईँहरूले यो तपाईँहरूले ख्याल गर्नु होला कि आज क्रिप्टो क्रिस्चियनहरू आज हाम्रा समाजमा आज छरिएर हामीहरूको छन्द भेषमा आज देखिरहेका छन्। ती व्यक्तिहरूले आज हामीहरूमाथि एउटा भ्रम छरिरहेका छन्। के हो त खासमा क्रिप्टो क्रिस्चियन? तपाईँहरूलाई मैले यसबारेमा बताउने छु। जब क्रिस्चियनीकरण सुरु भएको थियो यो विश्वमा क्रिस्चियनिटी सुरु हुँदै गर्दाखेरि रोममा जब त्यहाँका स्थानीयहरूले
आफ्नो मौलिक संस्कार संस्कृति अनुरूपको उनीहरू प्रकृति पूजक थिए। उनीहरूले सूर्यको पूजा गर्दथे। उनीहरू आफैले प्रकृतिले जुन देन दिएको छ, प्रकृतिले जुन हामीहरूलाई चाहिँ विभिन्न शक्तिहरू प्रदान गरेको छ, विभिन्न यस्ता अवस्थाहरू हामीहरूलाई दिएको छ, त्यो अर्थले गर्दाखेरि विश्वमा कुनै समय कैयौँ देशहरूले प्रकृतिलाई पुज्दथे, सूर्यलाई पुज्दथे, चन्द्रलाई पुज्दथे। आज पनि कैयौँ देशहरूले पुज्दछन्, तर ती देशहरूले निश्चित रूपमै प्रकृतिलाई पुज्दथे र आफैले एउटा प्रकृति पूजक भनेर बताउने गर्दथे। रोमको घटना तपाईँहरूलाई बताउन चाहन्छु। रोमका बासिन्दाहरूले सूर्यको पुज्दथे, सूर्य पूजा गर्दथे, सूर्यलाई पुज्दथे। त्यो देशमा जब क्रिस्चियनिटी सुरु भयो, जब इसाईकरण सुरु भयो, त्यो देशमा क्रिस्चियनिटी सुरु भए पश्चात त्यहाँको शासकले के गरे, जसले पनि त्यहाँको मौलिक धर्म संस्कार संस्कृतिलाई आज सिद्ध्याउँदैछन्, इसाईकरण गर्दैछन्, ती व्यक्तिहरूलाई फाँसी दिने जस्तो उनीहरूले एउटा अवस्था सिर्जना गरे। त्यो गर्दै गर्दाखेरि त्यहाँका जति पनि क्रिस्चियनहरू छन्, ती क्रिस्चियनहरूले के गरे, उनीहरूले माफी मागेर उनीहरूले भने कि हामीहरू यो देशको मौलिकतालाई आत्मसात गर्दछौँ, हामीहरू यो देशको जुन मौलिक धर्म संस्कार संस्कृति छ त्यसलाई आत्मसात गरेर हामीहरू पनि प्रकृति पूजक बन्दछौँ, हामीहरूलाई नमार भन्ने किसिमको एक किसिमको क्षमा याचना गरे। त्यो गरे पश्चात त्यहाँको शासकले उनीहरूको कुरा अनुसारले उनीहरूलाई छाडे, उनीहरूलाई प्रकृति पूजक बन्नका निमित्त प्रेरित गरेर उनीहरूलाई छाडियो। ती व्यक्तिहरूले के गरे, ती व्यक्तिहरूले आफैलाई प्रकृति पूजक भनेर बाहिर देखाउँदै थिए, तर भित्री रूपमा उनीहरूले क्रिस्चियनिटी बढाउनका निमित्त आफ्नो भूमिका निर्वाह गरिरहे। उनीहरूले जुनसुकै हालतमा पनि त्यहाँनिर इसाईकरण गर्नका निमित्त टेवा पुर्याइरहे। त्यही व्यक्तिहरू पछि गएर क्रिप्टो क्रिस्चियनको रूपमा स्थापित भए। त्यही क्रिप्टो क्रिस्चियन आज नेपालमा स्थापित हुँदैछन्। आज तपाईँ हाम्रा सम्पूर्ण नेपालीहरूको आँखामा छारो हाल्ने काम यिनै क्रिप्टो क्रिस्चियनहरूले गरिएको छ। नेपालका सन्दर्भमा को हुन् त क्रिप्टो क्रिस्चियन? 1-2 वर्ष अगाडि घटना तपाईँलाई बताउन चाहन्छु। जब होली वाइनको काण्ड भयो, होली वाइन काण्ड हुँदाखेरि नेपालमा जिससको छोरी घोषणा विश्वभरि कहीँ नहुँदाखेरि कहीँका देशहरूले त्यो मान्यता नदिइराख्दाखेरि नेपालमा जिससको छोरी घोषणा कार्यक्रम गरियो, जुन कोरियाको मुनको ब्रियपान नेपालका नेताहरूले गरेका थिए। त्यो विशुद्ध रूपमा चाहिँ एउटा ब्रियपान कार्यक्रम थियो। त्यसमा संलग्न कैयौँ व्यक्तिहरू छन्। ती व्यक्तिहरू बाहिरी देखावटी रूपमा उनीहरूले आफैलाई नेपालको मौलिक धर्मावलम्बी भनेर बताउँदछन्। ती व्यक्तिहरू क्रिप्टो क्रिस्चियन हुन्। आजको सन्दर्भमा को हुन् क्रिप्टो क्रिस्चियन? माधव कुमार नेपाल, ऊ आफैलाई म इसाई भन्दैन, तर उसले जति पनि हरकतहरू देखाइरहेको छ ऊ विशुद्ध रूपमा क्रिप्टो क्रिस्चियन हो। हिन्दू धर्ममा आजसम्म नेपालमा कुनै पनि संविधानमा हिन्दू धर्म लेखेकै छैन। राजा हिन्दू अब भनिसकेपछि त तिमी राजा हिन्दू भन्नु के राजैलाई मान्ने मान्छे हामी। यसरी नै विभिन्न राजनीतिक दलका व्यक्तिहरू छन् जो विशुद्ध रूपमा क्रिप्टो क्रिस्चियन छन्। जनजातीय पत्रबाट जयलक्ष्मी भन्न चाहन्छु र ह्याप्पी सन्डे इस्टर भन्न चाहन्छु। तिम्रो धर्मलाई जस्तै पहिचान र अधिकार चाहिन्छ हाम्रो धर्मलाई पनि। नभन मलाई कलाकारी यो देशको नागरिक हुँ। तिमी नेपाली म नेपाली, तिमी नेपाली म नेपाली, तर विवेक छ हामी बिच पनि। नहेर मलाई इसाई धर्मावलम्बी पनि तिम्रो जस्तो राष्ट्रप्रेम छ ममा छ। अब भन्नुपर्छ प्रधानमन्त्री क्रिस्चियन पनि। ती व्यक्तिहरूले आज हामीहरूलाई यति धेरै सङ्कटमा पार्ने अवस्था देखाइरहेका छन्। आज पशुपतिनाथमा जति पनि राजनीतिक चलखेलहरू भइरहेको छ यिनै क्रिप्टो क्रिस्चियनहरूबाट भइरहेको छ। कैयौँ यस्ता राजनीतिक पार्टीका व्यक्तिहरू छन् जो क्रिप्टो क्रिस्चियन हुन्। यदि चर्चको समृद्धि, चर्चको विकास र विस्तारका कुरा हामी गर्न सकेनौँ भने मुलुक समृद्धिको बाटोतर्फ अगाडि जान सक्दैनौँ। नेपालको मौलिक धर्म संस्कार संस्कृति सिद्ध्याउनका निमित्त ठुलो रकम हसुरेका छन्। विदेशीद्वारा ठुलो एउटा रकम उनीहरूले सङ्कलित गरेका छन्। उनीहरूलाई ठुलो एउटा डलरको प्रलोभन दिएको छ र त्यो डलरको प्रलोभनले गर्दाखेरि उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि आज नेपालको भविष्य नै अन्धकारमा पुर्याइरहेका छन्। जब जिससको छोरी घोषणा कार्यक्रम हुँदै थियो, जब त्यो होली वाइन प्रकरण हुँदै थियो, त्यतिखेर जब नेपालको मौलिक धर्म संस्कार संस्कृतिका अनुयायीहरूले यसको विरुद्धमा बोल्दै गर्दाखेरि, सगरा नेपालले यसको विरुद्धमा बोल्दै गर्दाखेरि सगरा नेपालका संरक्षक लगायतका व्यक्तिहरूलाई जेलमा हाल्ने काम समेत भएको थियो। यो घटना तपाईँहरूलाई पुनर्ताजगी म गराउन चाहन्छु। यो घटना हुँदै गर्दाखेरि
अब आउने दिनमा फेरि पुनः पशुपतिमा जस्तो किसिमको यहाँनिर राजनीतिक चलखेलहरू भइरहेको छ। पशुपति विकास कोषमा जति इसाईहरू आज यहाँनिर घुसपेट भइरहेका छन् र नेपालको श्री पशुपतिनाथलाई आज चर्च बनाउनका निमित्त जसरी भूमिका निर्वाह भइरहेको छ, श्री पशुपतिनाथको जमिनमा चर्च स्थापना भएको थियो, त्यो चर्च भत्काउनका निमित्त सर्वोच्चले आदेश दिइराख्दा पनि त्यो चर्च आजको दिनसम्म सुरक्षित छ। किन सुरक्षित छ? किन सुरक्षित छ भन्दाखेरि पशुपति विकास कोषमा क्रिस्चियनहरूको संलग्नता छ। तिनै क्रिप्टो क्रिस्चियनहरू छन् जसले आफूलाई बाहिरी देखावटी रूपमा हिन्दूको आवरणमा उनीहरू आउँदछन्, तर भित्री रूपमा उनीहरूको काम भनेको पशुपतिलाई जुनसुकै अवस्थामा पनि चर्चको रूपमा परिणत गर्ने। यो तपाईँहरूलाई सुन्दा सामान्य विषयवस्तु लाग्ला, किनभने यो आर्य अमृतले चाहिँदो नचाहिँदो समाजमा एउटा चाहिँ धार्मिक द्वन्द्व निम्त्याउनका निमित्त मात्र यस्ता बकमपुसिया कुरा गरेको जस्तो लाग्ला। भित्री रूपमा तपाईँहरूले बुझ्नुहोस्, ती चर्चद्वारा सञ्चालित व्यक्तिहरू जुन पशुपति विकास कोषमा आज संलग्न छन्, पशुपति विकास कोषमा उनीहरू काम गरिरहेका छन्, ती व्यक्तिहरूले कुनै पनि अवस्थामा नेपालको धार्मिक जति पनि अतिक्रमण भइरहेको छ, जति पनि आक्रमण भइरहेको छ पशुपतिमाथि, त्यसका विरुद्धमा एक शब्द पनि बोल्दैन। पशुपतिलाई आज इसाईहरूको चिहान घर बनाइदिएछ, पशुपतिमा आज मुसलमानहरू गएर त्यहाँनिर नमाज पढ्दैछन्, पशुपति आज विश्वभरका हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको अस्तित्व जोगाउने त्यो के सामान्य विषयवस्तु हो? आज पशुपतिका कैयौँ मठ मन्दिरमा यहाँनिर बर पिपल उम्रेर त्यहाँनिर कस्तो संरचना बिग्रदैछ, कस्तो विकराल यस्तो अवस्था देखिँदैछ पशुपतिको, त्यसको संरक्षण गर्ने जिम्मेवारी हो कि होइन पशुपति विकास कोषको? तर पशुपति विकास कोषले कुनै पनि हालतमा पशुपतिको संरक्षण गरिरहेको छैन। उसको काम के हो? पशुपतिको संरक्षण भन्दा पनि पशुपतिलाई जुनसुकै अवस्थामा भित्रभित्र राजनीतिक तवरले आज इसाईकरणमा टेवा पुर्याउने काम मात्र गरिएको छ। आज हामीहरूले समाजका कैयौँ यस्ता दूरदराजका अशिक्षित व्यक्तिहरूलाई आज इसाई बनाउँदैछन् भनेर आवाज उठाउँदै गर्दाखेरि आज हिन्दूहरूको प्रमुख धार्मिक स्थल भनेर चिनिने पशुपति भित्रै नै यति धेरै इसाईकरण भइरहेको छ, यति धेरै त्यसलाई चर्च बनाउनका निमित्त यहाँनिर भूमिका निर्वाह भइरहेको छ। हिन्दूहरू कुन धुलोमा लुकेर बसेका छन्? हिन्दूहरू किन निदाइरहेका छन्? अचम्म लागिरहेको छ। के तपाईँहरू डराइरहनु भएको छ तपाईँहरू जेलमा पर्नु हुनेछ भनेर? यहाँनिर कुनै होली वाइन काण्डमा बोल्दै गर्दाखेरि यहाँनिर जेलमा परिने, पशुपतिनाथभित्र यहाँनिर इसाईकरण हुँदैछ भन्दाखेरि हामीहरू जेलमा पर्ने, के कहिलेसम्म चाहिँ हामीहरूले यो क्रिस्चियनिटीकरण जुन भइरहेको छ, जुन इसाईकरण भएको छ, यिनीहरूको दबदबा सहेर बाँचिरहने? हामीहरू नेपालमा जन्मिएको, हामीहरू गर्वसाथ भन्ने गर्दछौँ यो देवभूमि हो, यो पुण्य भूमि हो, यो ऋषिहरूको तपोभूमि हो भनेर हामीहरूले ठुला ठुला भाषणबाजी गर्ने गर्दछौँ। ठुला ठुला यस्ता धार्मिक सभाहरूमा गएर हामीहरूले ठुला ठुला यस्ता कुराहरू गर्नेछौँ। तर यो अवस्था भइराख्दाखेरि पनि कुन धुलोमा लुकेर बसेका छन् हिन्दूहरू? आज प्रतिशतमा यति प्रतिशत र उति प्रतिशत मात्रै भन्ने हो, या नेपालको मौलिक धर्मावलम्बीहरूले नेपालको अस्तित्व गुम्दै गर्दाखेरि आवाज उठाउने हो? या उनीहरूले यो अवस्थामा पनि चुपचाप लागेर आज नेपाललाई इसाई राष्ट्र बनाउनका निमित्त भूमिका निर्वाह गर्ने हो, या अब सडकमा आएर आन्दोलन गर्ने हो? तपाईँहरू कहिलेसम्म आफ्नो मौनता साधिरहनुहुन्छ? यो अवस्था देखिँदा र सम्म पनि किन तपाईँहरू मौन हुनुहुन्छ? अचम्म लाग्दछ। तपाईँ जस्ता युवाहरू जो आज विश्व नै हाम्रो हातमा एउटा मोबाइलमा चाहिँ केन्द्रित भइसकेको यो अवस्थामा पनि आज यत्तिका घटना सार्वजनिक भइराख्दाखेरि पनि हामीहरू कुन धुलोमा लुकेर बसेका छौँ? के यो कोरोनाको त्रासले गर्दाखेरि हामीहरू लुकेर बसेका छौँ? हामीहरू त एउटा आत्मा हो। हाम्रो शास्त्रले के बताएको छ? मानव एउटा आत्मा हो, यो शरीर एउटा कपडा शरीर हो। जब हामीहरूले यो मानवको योनि त्याग्दछौँ, भोलि अर्को शरीर प्राप्त गर्दछौँ, यो भइरहँदाखेरि तपाईँहरूलाई के को मृत्युको डर? भोलिका सन्ततिहरूले तपाईँहरूलाई धिक्कार्ने दिन आइराख्दाखेरि आज तपाईँहरू चुपचाप सहेर बसिरहनु भएको छ। नेपालको इतिहास हिजोका दिनमा तिनै विदेशी इसाईहरूसँग हाम्रा पुर्खाहरूले लडेका थिए। तिनै मगरहरूले, तिनै ठकुरीहरूले, तिनै व्यक्तिहरू, नेपालका जति पनि रैथाने व्यक्तिहरू छन्, नेवारहरू छन्, नेपालका रैथाने जति पनि व्यक्तिहरू छन्, ती व्यक्तिहरूले हिजोका ती अङ्ग्रेजहरूसँग लडेका थिए। शिल्पी समुदाय, ती अङ्ग्रेजहरूसँग लड्ने ती व्यक्तिहरू आज कुन धुलोमा लुकेर बस्नु भएको छ? तिनी अङ्ग्रेजहरूले आज
पशुपतिमा आज यहाँनिर राजनीति गरेर नेपाललाई एउटा चर्चको देश बनाउनका निमित्त यहाँनिर कैयौँ चर्चहरू खोलिरहेका छन्, कैयौँ आज मस्जिदहरू खोलिरहेका छन्। तपाईँहरू कुन धुलोमा लुकेर बस्नुभएको छ? हाम्रो इतिहास, हाम्रो त्यो विरासतलाई हामीहरूले निमिट्यान्न पारेको, हाम्रा आँखाले ठुलो हेरेर बसिरहने कहिलेसम्म हामीहरूले सहिरहने? तपाईँहरू जबसम्म नेपालमा चाहिँ एउटा भयावह अवस्था आउँदैन तबसम्म तपाईँहरू चुपचाप सहिरहनुहुन्छ। यहाँनिर त भित्रभित्रै यस्ता षड्यन्त्रका तानाबानाहरू बुनिरहेको छ। तपाईँहरूले यो सामान्य विषयवस्तु लाग्छ? विश्वभरका हिन्दूहरूको आस्थाको एक मात्र केन्द्रबिन्दु भनेर चिनियो पशुपतिनाथ, जसले नेपालको प्रतिनिधित्व गर्दछ। विश्वभरकै हिन्दूहरूका निमित्त एउटा आस्थाको केन्द्रबिन्दु भनेर चिनिएको छ। त्यहीँभित्र आज चर्च खडा भएको छ। चर्चलाई त्यहाँबाट हटाउनु पर्ने सर्वोच्चको नियम आदेशलाई पनि चाहिँ यहाँनिर आज आत्मसात गरेर त्यहाँनिर भत्काइएको छैन। चर्च अहिलेको सम्म त्यहीँनिर स्थापित छ। किन? पशुपति विकास कोषभित्र यति धेरै राजनीति भइरहेको छ। यो खुल्लम खुल्ला हामीहरूले देखिरहँदाखेरि पनि हामीहरू किन मौन छौँ? तपाईँहरू जति पनि युवाहरू यो लाइभ हेर्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो अस्तित्व जोगाउनका निमित्त लड्नु बाहेक अरू कुनै विकल्प छैन। त्यसका निमित्त तपाईँहरूले अब आजकै दिनबाट यो प्रण गर्नु आवश्यक छ। पशुपति विकास कोषमा जुन किसिमको राजनीति भइरहेको छ त्यो राजनीतिको अन्त्य गर्नका निमित्त अब नेपालको धार्मिक जति पनि सम्पदाहरू छन्, नेपालका धार्मिक जति पनि स्थलहरू छन्, ती स्थलहरूमा हाम्रै धार्मिक नियुक्ति हुनुपर्दछ। जति पनि मन्दिरहरू छन्, जति पनि मठ मन्दिरहरू छन्, जति पनि गुम्बा छन्, जति पनि किराँतका आस्थाका धरोहरहरू छन्, ती सम्पूर्णमा आज राजनीतिक हस्तक्षेप हुनु हुँदैन। यो राजनीति र धार्मिक क्षेत्र अलग पाटो हो। किनभने नेपाललाई धर्मनिरपेक्ष केका निमित्त बनाइएको थियो? यही धार्मिक आक्रमणका निमित्त, अतिक्रमणका निमित्त बनाइएको थियो। नेपाललाई इसाईहरूको राष्ट्र बनाउनका निमित्त यो धर्मनिरपेक्ष लादिएको थियो। हिजोका दिनमा जब नेपाल धर्मनिरपेक्ष थिएन त्यतिखेर सबै धर्मावलम्बीहरू मिलेर बसेका थिए। आज धार्मिक स्वतन्त्रताको नाममा यो कस्तो भद्दा मजाक भइरहेको छ। नेपालमा आज खुलेआम यहाँनिर हिन्दू धर्मावलम्बी विरुद्ध, यहाँनिर हिन्दू धर्मका आस्था विरुद्ध यहाँनिर ठुला भड्काउ भाषण दिइरहेको छन्। यहाँनिर बौद्धका विरुद्ध यहाँनिर भित्रभित्रै चलखेलहरू भइरहेका छन्। आज बौद्ध धर्मावलम्बीको आवरणमा क्रिप्टो क्रिस्चियनहरूले के गरिरहेका छन्? तपाईँहरूले मेरै यही पेजमा पनि कैयौँ कमेन्टहरू हेर्नु होला। ती कमेन्टहरूमा ती क्रिप्टो क्रिस्चियनहरू जसले आज बौद्धको खोल ओढेर आएका छन्, उनीहरूले के भन्छन्? गाई खान पाउनुपर्छ भन्छन्। अवस्था छ। भगवान गौतम बुद्धले स्वयं शान्तिको दूत भनेर चिनिएको छ। अहिंसा परमो धर्म भन्ने भगवान गौतम बुद्धका चेलाहरू आज आफैलाई बौद्ध धर्मावलम्बी भन्दछन्। भित्री रूपमा क्रिप्टो क्रिस्चियन ती व्यक्तिहरूले आज गाई काटेर खान पाउनुपर्छ भनेर आवाज उठाइरहेका छन्। यो हामीहरूले देखिरहेका छैनौँ? तपाईँहरूले यसै बुझ्नुहुन्छ कि कति धेरै क्रिप्टो क्रिस्चियनहरू आज सामाजिक सञ्जालमा सञ्चालित छन्। कति धेरै क्रिप्टो क्रिस्चियनहरू हाम्रा समाजमा आज हाम्रो छन्द भेषमा आज अगाडि बढिरहेका छन्। हामीहरूमाथि भ्रम छरिरहेका छन्। ती व्यक्तिहरूले भन्ने गर्दछन् म बौद्ध धर्मावलम्बी हो। कुन आधारले भन्दछन् ती व्यक्तिहरूले आफैलाई बौद्ध धर्मावलम्बी? ती व्यक्तिहरू क्रिप्टो क्रिस्चियन हुन्। तसर्थले गर्दाखेरि यी कुराहरूलाई तपाईँहरूले मध्यनजर गर्नु होला। नेपालमा धार्मिक द्वन्द्व निम्त्याउनका निमित्त सबैभन्दा बढी भूमिका यिनी क्रिप्टो क्रिस्चियनहरूले गरिरहेका छन्, न कि आज हिन्दू व्यक्तिहरूले गरिरहेका छन्। आज आर्य अमृतलाई यहाँ जति पनि यहाँनिर लालछना लगाइरहेका छन् ती व्यक्तिहरू क्रिप्टो क्रिस्चियन हुन्। ती व्यक्तिहरू नेपालको मौलिक धर्मावलम्बी हुनै सक्दैनन्। किनभने नेपालको मौलिक धर्म संस्कार संस्कृति हिन्दू बौद्ध किराँत बौद्ध जैनका पक्षमा आर्य अमृतले बारम्बार बोलिरहेको छ। सगरा नेपालले बारम्बार बोलिरहेको छ। सगरा नेपालले यसका निमित्त बारम्बार कार्यहरू गरिरहेको छ। नेपाललाई आज कमजोर बनाउनका निमित्त जति पनि यो जात प्रथाले कमजोर बनाउनका निमित्त जुन भूमिका निर्वाह गरिएको छ, हिन्दूहरूलाई कमजोर बनाउनका निमित्त यो जात प्रथाले जति भूमिका निर्वाह गरेको छ, जात प्रथाको अन्त्य हुनुपर्दछ, समाजमा रहेका जति पनि विभेदको अन्त्य हुनुपर्दछ भनेर यहाँ खुल्लम खुल्ला त यहाँनिर आवाज उठाउने त आर्य अमृत नै हो, सगरा नेपाल नै हो। सगरा नेपालले नै यो कार्य थालनी गरेको थियो जब ललितपुरको गणेश मन्दिरमा जुन राज्यले दिएको एउटा तल्लो दर्जा भनेर दिएको एउटा सम्बोधन गरिएको एउटा नाम छ दलित शब्द। म दलित शब्द भन्न चाहन्न, तर बाध्यतावश मलाई भन्न मजबुर छु। किनभने मान्छेहरूले बुझ्न चाहँदैनन्। ती कथित दलित शब्दलाई अन्त्य गर्नका निमित्त हामीहरूले त्यही दलित समुदायकै व्यक्तिहरूलाई हामीहरूले मूल पुजारी घोषणा गरिदिएका छौँ। त्यसले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त तरङ्ग ल्याएको छैन। आज क्रिप्टो क्रिस्चियन बनेका व्यक्तिहरूले यसमा पनि आज अब्जेक्सन जनाइरहेका छन्। यसमा पनि आज यस्ता प्रतिक्रियाहरू दिइरहेका छन्। उनीहरूले भन्ने गर्दछन् कि यो सबै देखावटी नाटक हो। आज त्यो मन्दिर निर्माण हुँदैछ त, जति पनि आज जातीय विभेद भन्नु ठुला कुरा गर्ने व्यक्तिहरूले त्यो मन्दिर निर्माणका निमित्त कुनै एउटा सहयोग गर्ने आफ्नो
हैसियत राख्दछन् राख्दैनन्। उनीहरूको काम भनेको जसरी पनि नेपालका मौलिक धर्मावलम्बीहरू बीच नै ती मनमुटाव सिर्जना गर्ने बाहेक अरू केही पनि होइन। ती व्यक्तिहरूले यो लाइभ हेरेर बुझ्नु होला कि आज हामीहरूलाई मनमुटाव गराउनका निमित्त क्रिप्टो क्रिस्चियनहरूले कति भूमिका निर्वाह गरिरहेका छन्। ती कुनै राजनीतिक पार्टीका आवरणमा छन्, ती कुनै धार्मिक व्यक्तिका आवरणमा उपस्थित छन्, ती व्यक्तिहरू विभिन्न यस्ता अवस्थाहरूमा उपस्थित छन्। ती व्यक्तिहरू देखावटी रूपमा हामीहरूलाई एकदमै सभ्य र शालीन देखिन्छन्, ती व्यक्तिहरू एकदमै विद्वान देखिन्छन्, तर ती भित्री रूपमा क्रिस्चियनहरूद्वारा परिचालित छन्। ती व्यक्तिहरूको पहिचान हुनुपर्दछ। ती व्यक्तिहरूले हामीहरूलाई भ्रम छरिरहेका छन्। त्यस्ता व्यक्तिहरूको भ्रममा तपाईँहरू नफस्नु होला। आज जो जसले पनि चाहिँ नेपालको मौलिक धर्म संस्कार संस्कृतिका विरुद्धमा भूमिकाहरू निर्वाह गरिरहेका छन्, ती कदापि पनि नेपालका मौलिक धर्मावलम्बी हुन सक्दैनन्, ती कदापि पनि नेपाली हुन सक्दैनन्। यदि नेपाली हुन् भने नेपालीहरूको एकता हिजोको दिनमा जुन स्पष्ट रूपमा हामीहरूले देखिरहेका थियौँ, त्यो एकता भनेको के हो? हामीहरू विविधतामा पनि एकतामा बाँधिएका थियौँ। हामीहरू बीच विभिन्न फरक हाम्रो मौलिक संस्कार संस्कृति छन्, हाम्रा वेशभूषा, हाम्रा जुन हामीहरूले बोल्ने भाषा शैली पनि छन्, यी सबै फरक छन्, तर पनि हामीमा एकता थियो। त्यो एकतालाई नै आज सिद्ध्याउनका निमित्त जति पनि आज क्रिप्टो क्रिस्चियनहरू सञ्चालित छन्, ती व्यक्तिहरू कुनै संस्थामा सञ्चालित छन्, कुनै धार्मिक आवरणमा तिनीहरू छन्, कुनै राजनीतिक आवरणमा छन्, ती व्यक्तिहरूदेखि तपाईँहरू सुरक्षित रहनुहोला। र पशुपतिमा जुन देखिएको राजनीतिकरण छ, त्यो राजनीतिकरणको अन्त्यका निमित्त तपाईँहरूले अब लड्नु बाहेक अरू कुनै विकल्प छैन। यो राज्य सत्ताले हामीहरूमाथि दमन गर्न खोजिरहेको छ। राज्य सत्तामा तिनै राजनीतिक पार्टीका व्यक्तिहरू छन् जो नेपालीहरूको कहिले पनि एकतामा खुसी हुन सक्दैनन्। उनीहरूको इच्छा पूर्ति नै हुँदैन। उनीहरूको इच्छा पूर्ति तब जब हुन्छ जब नेपाली एक आपसमा लड्दछन्, भिड्दछन्, र त्यसबाट उनीहरूले आफ्नो राजनीतिक स्वार्थपूर्तिका निमित्त एउटा भूमिका निर्वाह गर्न उनीहरूले एउटा अवसर मिल्नेछ। त्यो अवस्थाले गर्दाखेरि उनीहरूले हामीहरूलाई विभिन्न यस्ता शब्दजालमा फसाइरहेका छन्। तसर्थले गर्दाखेरि तपाईँहरू स्पष्ट रहनु होला। नेपालको अस्तित्व तब मात्र जोगिन्छ जब नेपालको मौलिक धर्म संस्कार संस्कृति नेपालमा जति पनि छन् तिनीहरूको संरक्षण हुन्छ भने मात्रै नेपालको अस्तित्व जोगिन्छ, होइन भने नेपालको अस्तित्व जोगिँदैन। आज पशुपतिनाथमा चर्च बनिँदै गर्दाखेरि नेपालको अस्तित्व जोगिँदैन। आज खुवालुङ तोडिँदै गर्दाखेरि नेपालको अस्तित्व जोगिँदैन। आज किराँतीहरूका साकेला सिली नाचमा चाहिँ हलेलुया गर्दै गर्दाखेरि नेपालको अस्तित्व जोगिँदैन। नेपालको मौलिक संस्कार संस्कृति भनेको यिनै हुन्। साकेला सिली नाच हो, खुवालुङ हो, पशुपतिनाथ हो, स्वयम्भू हो। यी जति पनि यी संरचनाहरू छन्, यी संरचनामा आज जसरी क्रिस्चियनिटीकरण गर्नका निमित्त एउटा भूमिका निर्वाह भइरहेको छ, यो हुँदै गर्दाखेरि नेपालको अस्तित्व धरापमा सङ्कटमा परिरहेको छ। तसर्थले गर्दाखेरि तपाईँहरूलाई विनम्रताको साथमा अनुरोध गर्न चाहन्छु, आज तपाईँ हामीमा जति पनि देखिएका क्रिप्टो क्रिस्चियनहरू छन् उनीहरू बौद्धका आवरणमा तपाईँहरूमा देखिरहेका छन्, हिन्दूका आवरणमा उनीहरू देखिरहेका छन्, किराँतका आवरणमा देखिरहेका छन्, कुनै राजनीतिक पार्टीका आवरणमा देखिरहेका छन्। ती व्यक्तिहरूले सबैभन्दा बढी आज झुट भ्रम र पाखण्ड फैलाइरहेका छन्। उनीहरूले जति पनि आज सुन्दर विषयहरू प्रस्तुत गर्दछन्, सुन्दर र शालीन विषयहरू प्रस्तुत गर्दैछन्, तर भित्री रूपमा उनीहरूले हामीहरूलाई लडाउनका निमित्त भूमिका निर्वाह गरिरहेका छन्। तसर्थ सचेत रहनुहोला, सजग रहनुहोला र अबको आन्दोलन यी विधर्मीहरूका विरुद्धमा हुनेछन्। हिजोका दिनमा हाम्रा पुर्खाहरूले जोगाएको इतिहास जुन विरासत छ, त्यो विरासत भनेको नेपालको मौलिक धर्म संस्कार संस्कृतिको सम्वर्धन, संरक्षण र प्रवर्धन हो। र यो जब आज नामेट पारिँदैछन्, यो विदेशीद्वारा सञ्चालित विभिन्न एनजिओ आइएनजिओ विभिन्न यस्ता क्रिप्टो क्रिस्चियनहरूले आज समाप्त पार्न खोजिरहेका छन्। ती व्यक्तिहरूका विरुद्धमा अब हाम्रो लडाइँ सुरु हुँदैछ र यो लडाइँमा तपाईँहरू सबैले साथ दिनका निमित्त पनि यसै लाइभ मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। विषयवस्तुहरू धेरै छन्, यो मैले आक्रोश पोखिरहेको छैन, मैले यो यथार्थता तपाईँहरूलाई बताइरहेको छु। तसर्थले गर्दाखेरि यो यथार्थतालाई तपाईँहरूले आत्मसात गर्ने प्रयास गर्नुहोला। हस्त नमस्ते, ओम जय सनातन।